हेलो एभ्रिवान, आज चाहिँ हामी डे 8 मा आइपुगेका छौँ। डे 8 मा चाहिँ हामी फाइनल किवर्डको बारेमा हेर्नेछौँ। पहिलो त हामी क्लास बनाऊँ, जावा क्लास। डे हाम्रो 8 रहेको छ। डे 8 मा चाहिँ हामी फाइनल किवर्डको बारेमा हेर्नेछौँ। मेन मेथड लेखौँ, पब्लिक स्ट्याटिक void main string pass area of string फाइनल किवर्ड भनेको चाहिँ के हो भन्दा फाइनल किवर्ड भनेको के भने means cannot be changed. फाइनल किवर्ड भनेको चेन्ज नहुने, फाइनल, इट्स अ फाइनल। एकचोटि फाइनल बनाइसकेपछि त्यो अर्कोचोटि चेन्ज गर्न मिल्दैन कुनै पनि भ्यालुलाई। मानव हामीले एरिया अफ सर्कलको एरिया निकाल पाई आर स्क्वायर हुन्छ, पाईको भ्यालु के हुन्छ त्यसमा फिक्स हुन्छ नि त, पाईको भ्यालु कहिले पनि चेन्ज हुँदैन नि त। त्यही भएर हामीले यहाँ पहिला एउटा इक्जाम्पलको थ्रु हेरौँ। डबल पाई इज इक्वल टु पाईको भ्यालु कति हुन्छ 3.14। ओके, त्यसपछि हामीले इन्टिजर पहिला भ्यालु लिगौँ। इन्टर द रेडियस, RADIUS रेडियस, इन्टर द रेडियस। पहिला स्क्यानर क्लास बनाऊँ, स्क्यानरको अब्जेक्ट बनाऊँ। स्क्यानर क्लासको SC इज इक्वल टु न्यू SCANR स्क्यानर system.in। ओके, यति भइसकेपछि हामीले यहाँ इम्पोर्ट पनि गर्नु पर्यो। IMPort स्क्यानर क्लासलाई इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट java.util.star। त्यसपछि सबै युटिल प्याकेजको सबै चाहिँ त्यहाँ आउँछ। अब त्यसपछि इन्टिजर रेडियसको R इज इक्वल टु स्क्यानर डट नेक्स्ट इन्टिजर। भ्यालु लिग्यो, भ्यालु लिगेपछि अब एरिया इज इक्वल टु पाई इन्टु R इन्टु R, पाई आर स्क्वायर। ओके, नेक्स्टको एक्स छुटेछ। एरियालाई हामीले डबल राखौँ, डबल किनभने पाईको भ्यालु डबल छ। अब यसलाई प्रिन्ट गरौँ। एरिया अफ सर्कल इज इक्वल टु प्लस एरिया। ओके, यति भएपछि एरिया प्रिन्ट हुन्छ। रन गरौँ एकचोटि। इन्टर द एरिया, मानव 1 राखिदियो भने 3.14 नै प्रिन्ट हुन्छ, किनभने 3.14 इन्टु 1 इन्टु 1 भनेको यही नै हो। सेम एकचोटि अर्को पनि यस्तै गरौँ है त। सेम भ्यालु लिगौँ तर यसमा चाहिँ के गर्ने भन्दाखेरि यसमा चाहिँ त्यो पहिला डिक्लेयर भइसक्यो यिनीहरू। पाईको भ्यालु चाहिँ चेन्ज गरौँ। ओके, पाईको भ्यालु चाहिँ मैले 4.5 राखिदिएँ। ओके, अब 4.5 राखेपछि त पाईको भ्यालु चाहिँ चेन्ज नहुन पर्ने नि त। तर पाईको भ्यालु यहाँ 3.14 भनेपछि यहाँ चेन्ज भएपछि त यसैको भ्यालु अनुसार एरिया क्यालकुलेट हुन्छ नि त। एकचोटि रन गरेर मानौँ यसलाई 1 दिउँ, अर्को पनि 1 दिउँ भनेपछि त के भयो भने सुरुमा 3.14 दिएसम्म पाईको भ्यालु त्यही अनुसारको रेडियस क्यालकुलेट भयो। सेकेन्डमा के छ 4.5 भनेर पाईको भ्यालु दिएसम्म त्यही अनुसारको क्यालकुलेट भएर एरिया निक्लेछ। तर हाम्रो पाईको भ्यालु त जहिले पनि त सेम हुन्छ नि त, 3.14 नै हो नि त हाम्रो पाईको मेन भ्यालु। त्यही भएको हुनाले हामीले यसलाई के गर्ने, फाइनल किवर्डले डिक्लेयर गरिदिनु। फाइनल किवर्ड डिक्लेयर गरेपछि के हुन्छ, यो फाइनल हुन्छ। त्यसपछि हाम्रो यहाँ चेन्ज गर्न मिल्दैन। यहाँ एरर आइरहेछ, रेड आइरहेछ। के भनेछ, क्यानट असाइन अ भ्यालु टु द फाइनल भेरिएबल पाई। फाइनल भेरिएबल पाई भएपछि अर्को भ्यालु असाइन गर्न मिल्दैन। त्यही भएको हुनाले यसलाई हटाइदिउँ, सेभ गरिदिउँ। लास्ट रन गरौँ एकचोटि। 1 त्यही नै आयो, अर्कोचोटि 1 हुँदाखेरि नि सेम त्यही कुरा, सेम 3.14 यही नै हो। पाई यही नै हो हाम्रो
फाइनल किवर्डको डेफिनेसन र प्रोग्राम। आजलाई यति नै, अर्कोचोटि फेरि भेटौँला। हस्त धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियोहरुको लागि। थ्यांक यू।